This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी समसामयिकता र राजनीतिभन्दा फरक तर फराकिलो संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवा लामिछाने। नामको अगाडि मैले उपसर्ग अथवा विशेषण जोड्ने गर्दथेँ, तर त्यस्तो पात्र जसका पछाडि विशेषणहरूको फेरिस्ता नै जोड्नुपर्छ। त्यसकै कारणले अध्ययनले उहाँ इन्जिनियर, पेसाले उहाँ उद्यमी, अनि रुचि परखका दृष्टिकोणले उहाँ साहित्यकार, लेखक। त्यसैले यो त्रिवेणी जस्तो व्यक्तित्वको प्रतिमूर्ति देखिन्छ उहाँ। सन् 2011 देखि 2013 सम्म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पनि हुनुभयो। गैर आवासीय नेपाली सङ्घको संस्थापक पनि हुनुहुन्छ। 2023 साल फागुनमा जन्मिनुभएका उहाँको पुर्ख्यौली थलो कास्कीको अर्मला हो भने स्थायी ठेगाना चितवनको पदमपुर। मातापिता स्वर्गीय खेमलाल लामिछाने र हरिकला लामिछानेका पुत्र। अघि नै पनि मैले भनिसकेको छु, अध्ययनले सिभिल इन्जिनियर, त्यसमा स्नातकोत्तर गर्नुभयो। पेसाले व्यवसायी, रुचिले साहित्यकार, अनि सँगसँगै समाजसेवा। नेपालका 60 भन्दा बढी जिल्ला र विश्वका 120 भन्दा बढी देश भ्रमण गरिसक्नु भएको उहाँको धेरै जसो समय नेपालभन्दा बाहिर, त्यो पनि एउटै देशमा होइन, जर्मनीदेखि स्विजरल्यान्डदेखि बेलायतदेखि रसियासम्म बित्ने गर्दछ। यो कुराले नि धेरै कुरा बताउँछ। र उहाँ जहाँ जानुभयो त्यो परिभ्रमणको कुरालाई आफूले मात्रै डुल्ने होइन, आफ्नो आँखाले हेर्ने मात्रै होइन, आफ्नो मनले छाम्ने मात्रै होइन, आफ्नो मस्तिष्कले मन्थन गर्ने मात्रै होइन, सँगसँगै त्यो कुरा चाहिँ पाठकलाई, श्रोतालाई, दर्शकलाई प्रत्यक्ष रूपमा साक्षात्कार गर्न नसकिने परोक्ष रूपमा त्यहाँको भू रणनीति, त्यहाँको राजनीति, त्यहाँको संस्कृति, त्यहाँको परिवेश, त्यहाँको विकास अथवा त्यहाँको द्वन्द्व, यी समग्र कुराको चाहिँ आफू पुगेर त्यसको लिपिबद्धता गराउने अठोट स्वरूप उहाँका दुईटा पुस्तकहरू प्रकाशित छन्। पहिलो पुस्तक सरस्वती संसार र हालसालै आएको अर्को पुस्तक देश देशावर। उहाँसँग हामी यिनै समग्र विषयमा संवाद गर्दैछौँ। लामिछानेजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। तपाईँ सबभन्दा सुरुमा त अब मेरो नाम टिकाराम यात्री, खास यात्री त तपाईँ हुनुहुँदो रहेछ, देशभित्र र विदेशसम्म पनि। यात्रा के हो? यात्रा भनेको मानिस स्वभावैले यात्रा गर्न मन पराउँछ होइन। हाम्रा पुर्खाहरू पनि अफ्रिकाबाट विभिन्न ठाउँहरूमा चाहिने गएका हुन् र नेपालकै कुरा गर्ने हो भने पनि नेपालीहरू ब्रिटिस गोर्खामा भर्ना हुन गए। हाम्रो बाबामा पनि पहाडको कठिन जीवनबाट अलिकति सहज जीवनको खोजीमा तराईतिर गए र मानिस सधैँ यात्रा गर्न मन पराउँछ, डुलिरहन्छ, घुमिरहन्छ। यो आदिमकालदेखि चल्दै आइरहेको परम्परा हो र अहिले पनि हामी बाहिर जान्छौँ। नेपालीहरू संसारका झन्डै 100 भन्दा बढी देशहरूमा अहिले फैलिएर रहेको हामी स्थायी रूपमा 116वटा देशमा छन् भनेर भनिन्छ। अब सङ्ख्यात्मक रूपमा कति हो? सङ्ख्यात्मक रूपमा त अब अहिले हामीसँग कुनै त्यस्तो तथ्याङ्क छैन, तर अब लाखौँ नेपालीहरू, गैर आवासीय नेपाली सङ्घले गरेको अनुमानित तथ्याङ्क अनुसार नेपालभन्दा बाहिर र सार्क मुलुकमा 70 लाखभन्दा बढी नेपालीहरू चाहिँ बसोबास गरिरहेको, काम गरिरहेको भन्ने अनुमानित तथ्याङ्क छ हामीसँग। तपाईँले बडा मार्मिक ऐतिहासिक, प्राग ऐतिहासिक सन्दर्भ पनि जोडेर भन्नुभयो परिभ्रमणका विषयमा, यात्राका विषयमा, भ्रमणका विषयमा। हामीले पनि, हामी मध्ये यो सुनिरहनेहरूले पनि 2 पुस्ताभन्दा बढी एकै ठाउँमा बसेको बिरलै होला। भनेको विशेष गरी निश्चित जनजातिको, जस्तो पूर्वको राई लिम्बूको, त्यहाँबाट तामाङको, यता आएर नेवारको, मगरको, अनि पश्चिममा खसेरको चाहिँ अलि 2-4 पुस्तामा छ। यता तल पनि कोचदेखि लिएर मैथिली भाषी, अवधी भाषी, भोजपुरी भाषी, अनि थारू भाषीहरूको अलिकति फरक छ। तर त्योभन्दा अरूहरूको चाहिँ 2 पुस्ताभन्दा बढी एक ठाउँमा नबसेको। हामी कहाँ मात्रै होइन, यो अन्त पनि मैले त्यस्तो पाएको छु। मैले भने नि, मानिस डुलन्ते प्राणी हो र यो सधैँ एक ठाउँबाट अर्को ठाउँमा कतिपय कारणले, बाध्यताले पनि होला, कतिपय अवस्थामा रहरले होला, तर नयाँ नयाँ सम्भावनाको खोजी गर्न, नयाँ नयाँ ठाउँ हेर्ने र नयाँ नयाँ चिजहरू देख्ने चाहनाले पनि मानिसलाई सधैँ नयाँ ठाउँमा डोराइरहँदो रहेछ। यो यात्राको विषयमा म एकछिनमा आउँछु।
तपाईँको आफ्नै विषयमा जाउँ, तपाईँ अध्ययनका दृष्टिकोणले सोभियत सङ्घ झन्डै विघटन हुने सङ्घारमा रहेको समयमा तात्कालीन सोभियत सङ्घ अहिलेको रुस जानुभयो, पढाइले तपाईँ सिभिल इन्जिनियर, तर फेरि पेसाले उद्यमी अथवा विभिन्न औद्योगिक प्रतिष्ठानमा लाग्नुभयो। यो विरोधाभास त होइन, तर त्यो बाटो कसरी बन्यो? त्यो एउटा संयोग नै मान्नुपर्छ यसलाई। म 2043 साल सन् 1986मा नेपाल सरकारको छात्रवृत्ति पाएर तत्कालीन सोभियत सङ्घमा उच्च शिक्षा अध्ययन गर्नलाई भनेर गएको थिएँ। त्यति बेला नेपालमा अहिले जस्तो उच्च शिक्षाको लागि सम्भावनाहरू कमै थिए र सोभियत सङ्घले नेपाल जस्तै यो डेभलपिङ कन्ट्रीहरूलाई दक्ष शक्ति उत्पादनमा निकै ठुलो सहयोग गरेको थियो। त्यहाँ एसिया, अफ्रिका, ल्याटिन अमेरिका लगायत देशका धेरै विद्यार्थीहरू, हजारौँ नभएर लाखौँ विद्यार्थीहरूलाई उनीहरूले स्कलरसिप दिएर पढ्न बोलाउँथे र त्यही स्कलरसिप पाएर म सोभियत सङ्घ पढ्न गएँ। यो 1986 को कुरा र म त्यहाँ जाँदाखेरि भर्खरै 1 वर्ष अगाडि मात्रै सोभियत सङ्घमा मिखाइल गोर्बाचोभ त्यहाँ पहिला जेनरल सेक्रेटरी र पछि राष्ट्रपति भए उनी त्यहाँ चाहिने आएका थिए। सोभियत सङ्घ विश्वको एउटा पहिलो साम्यवादी मुलुक हो र सन् 1917मा लेनिनको नेतृत्वमा सोभियत सङ्घमा साम्यवादी सरकार गठन भयो र 1917 देखि 1985 सम्म आइपुग्दाखेरि गोर्बाचोभले के महसुस गरे भने सोभियत सङ्घ पुरानै किसिमले अब चल्न सक्दैन र यसमा केही सुधार आवश्यक पर्छन् भनेर उनले पेरिस्ट्रोइका र ग्लासनस, त्यो भनेको पुनर्निर्माण र खुलापन, एकदमै पहिलेको सिस्टमलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले उनले आर्थिक खुलापन अनि ओपननेस ल्याउनुपर्छ भनेर चाहिँ त्यो सुरु गरे र त्यति नै बेला यो 1985 को कुरा हो र 1992मा आइपुग्दाखेरि मैले मस्को स्टेट युनिभर्सिटी अफ सिभिल इन्जिनियरिङबाट उच्च औपचारिक शिक्षा पनि सकेँ। 1985मा गोर्बाचोभले पेरिस्ट्रोइका र ग्लासनस सुरु गरेपछि त्यहाँ केही सुधारका कामहरू सुरु भए र 1991 सम्म आउँदाखेरि सोभियत सङ्घ भनेको यस्तो थियो कि त्यो युनियन अफ सोभियत सोसलिस्ट रिपब्लिक 15वटा गणराज्यहरू मिलेर बनेको एउटा देश थियो र ती सबै देशहरू छिन्नभिन्न भएर एउटा महाशक्ति राष्ट्र विखण्डन भयो र त्यो विखण्डन भइसकेपछि रुस त्यहाँ सोभियत सङ्घको सबभन्दा ठुलो एउटा गणराज्य थियो र रुसले राज्य नियन्त्रित अर्थव्यवस्थालाई परित्याग गरेर उनीहरूले खुला बजार अर्थतन्त्र अपनाए र त्यति नै बेला मैले पढाइ पनि सकेको हुनाले गर्दाखेरि मसँग दुईटा अवसरहरू आए। एउटा चाहिँ नि नेपालमै फर्केर आफ्नो एकाडेमिक डिग्री अनुसार काम गर्ने अथवा चाहिँ जुन सोभियत सङ्घले रसियाले जुन खुला बजार अर्थनीति अपनाएको छ त्यसैलाई त्यहाँ त्यसलाई अभ्यास गर्ने भन्ने अवसर थियो र मैले दोस्रोलाई मैले छाने र एउटा त्यो सङ्क्रमणकाल थियो र त्यसरी सानोबाट सुरु गरेको व्यवसाय केही छोटो समयमा नै फस्टाउँदै गयो। हामी त्यति बेला इलेक्ट्रोनिक्स सामानहरूको चाहिँ व्यापार गर्थ्यौँ। सोभियत सङ्घले अमेरिका लगायत पश्चिमी मुलुकहरूमा सैन्य शक्ति अनि अन्तरिक्ष विजय अभियानमा कम्पिटिसन गर्ने हैसियत राख्थ्यो, तर त्यहाँ चाहिने मानिसका दैनिक उपभोगका सामानहरू र विशेष गरेर कन्ज्युमर इलेक्ट्रोनिक्स सामानहरूको त्यहाँ सधैँ अभाव रहन्थ्यो र मानिस यस्तो प्राणी हो जुन चिज चाहिन्छ नि, जे चिजको अभाव हुन्छ त्यही चिजको चाहिँ बढी चाहना बढी हुने होइन। र पश्चिमी मुलुकमा यसको मतलब यो होइन कि सोभियत सङ्घमा कन्ज्युमर इलेक्ट्रोनिक्सको सामानहरू हुँदै नहुने होइन, तर चाहिँ त्यहाँ बनेका सामानहरू पनि जापानमा बनेको अथवा एसिया पेसिफिकमा बनेको, युरोपमा बनेको, अमेरिकामा बनेको मूल्य बढी हुन्छ भन्ने त्यो तिनीहरूको चाहिँ तुलनामा ती एकदम आकर्षक चिटिक्क परेका हुन्थ्यो भनेदेखि सोभियत सङ्घमा बन्ने चिजहरू असाध्यै भद्दा खालको र मानिसहरू त्यो अनि मैले के अनुभव गरेँ भने सोभियत सङ्घमा यो कन्ज्युमर इलेक्ट्रोनिक सामानहरूको चाहिने ठुलो डिमान्ड छ। तपाईहरुले त सुरुमा उपेन्द्र महतोजी तपाईहरुले चाहिँ सुरुमै न्यू ह्यान्ड भन्दा पनि सेकेन्ड ह्यान्ड गाडीबाट सुरु गर्नुभयो होला? गाडीबाट त होइन, यो विद्यार्थी कालमा चाहिँ कस्तो थियो भन्नुहुन्छ भनेदेखि त्यहाँ केही निजी पसलहरू यो कोअपरेटिभहरू सहकारीहरू खुल्न थालेका थिए र पश्चिमी देशहरूबाट हामीले छुट्टीमा जाँदाखेरि एकसरो सामानहरू जस्तो हामी कहाँ भन्छौँ नि झिटिगुन्टा ल्याउने भने जस्तै आफ्नो निजी प्रयोजनको लागि रेडियोहरू चाहिँ लिएर हामी आउँथ्यौँ। आउँदाखेरि चाहिँ त्यसलाई भन्दाखेरि निजी प्रयोजनको लागि भनेर ल्याए पनि अनि त्यहाँको जुन बजारमा त्यसलाई बिक्री गर्दाखेरि चाहिँ नि राम्रो प्रफिट लिएर बेच्न सकिन्थ्यो र विद्यार्थी कालमा नै यो छुट्टीको समयमा हामीले केही सिड मनी चाहिँ नि जम्मा गर्न सकेका थियौँ र जब पढाइ सकियो अनि यो जुन ओपन मार्केट पोलिसी उनीहरूले एडप्ट गरे त्यसपछि चाहिँ नि अलि सहज भयो, त्यही कम्पनी खोलेर नै सामानहरू इम्पोर्ट गर्न सम्भव भयो र अनि पछि
हामीले त्यति बेला यो टिभी यो भिडियो डेकहरूको त्यति बेला निकै चलन थियो। यो म्युजिकल सिस्टमहरू, फोटो क्यामेराहरू अनि भिडियो क्यामेराहरू, होम एप्लायन्सेसहरू यस्तो चिजको एउटा स्टोर सबभन्दा पहिला खोलेका थियौँ। र त्यसपछि अनि हामीलाई ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू जस्तो सोनी, पानासोनिक, जेबिसी, क्यानन, निकन जस्ता कम्पनीहरूले पत्याएर हाम्रो कम्पनी त्यति बेला रुसमा डिस्ट्रिब्युटरसिप, डिलरसिप जस्तो हामीले पायौँ र त्यही सामानहरू हामी होलसेलमा रसियाभरिको बजारमा, रसिया मात्र नभएर युक्रेन अनि बेलारुस, मोल्दोभिया लगायतका देशहरूमा हामी चाहिँ सप्लाई गर्थ्यौँ। र यसरी यो एउटा भनौँ संयोगले, मैले अघि भने एक्सिडेन्टली चाहिने बिजनेसमा लाग्यौँ, तर त्यो जुन एउटा रुसमा त्यति बेला वातावरण उपलब्ध भयो, त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो बाटो नै मोडियो जस्तो लाग्छ। समस्या नै आविष्कारकी जननी हुन् भने जस्तो। त्यसका लागि चाहिँ मिखाइल गोर्बाचोभ र बोरिस एल्सिनको चाहिँ तक्षणको बहुलठ्ठीपन भन्ने कि चमत्कारिक निर्णय गर्ने क्षमता भन्ने कि भूरणनीति कुरा। यहाँ फेरि यी दुई पात्र मिखाइल गोर्बाचोभ र बोरिस एल्सिनले चाहिँ नितान्त वैयक्तिक रूपमा उनीहरूकै सुझबुझमा उदारपन र खुलापन ल्याएको पनि त होइन नि। त्यसका लागि त अर्को महाशक्ति अमेरिकाको दबदबा, प्रभाव अथवा रणनीतिक रूपमा त्यसको पनि त प्रभाव पर्यो होला नि। यसमा अब बोरिस एल्सिन र मिखाइल गोर्बाचोभको कुरालाई अलिकति फरक हिसाबले छुट्याएर गर्नुपर्ने हुन्छ होइन। गोर्बाचोभले जुन 1985मा जब उनी आए, त्यसमा आएपछि उनले जुन सुधारका कामहरू सुरु गर्नुपर्छ भन्ने जुन बोध गरे नि, त्यसभन्दा अगाडि केही समयको सोभियत सङ्घको इतिहास कोट्याउनु पर्ने हुन्छ। र सोभियत सङ्घमा जब 1917मा लेनिनको नेतृत्वमा सत्ता आयो, लेनिनले त धेरै समयसम्म चाहिने सत्ता गर्न पाएनन्। 2023मै बित्यो, 1924मा निधन भयो हैन, मात्रै सक्रिय भयो। त्यही त सक्रिय भयो। 1924को त सुरुमै नै उनको डेथ भइहाल्यो। अनि 29 वर्षसम्म त्यसपछि स्टालिनले एकछत्र शासन गरे। स्टालिनको पालामा धेरै राम्रा कामहरू पनि भएका छन्। सोभियत सङ्घलाई इन्डस्ट्रियलाइजेसन गर्ने काम, त्यसपछि यो जुन दोस्रो विश्वयुद्धमा नाजी फौजसँग सामना गर्न सक्ने, अनि त्यसपछि 1945मा जब सेकेन्ड वर्ल्ड वार सकियो, 1953मा उनको चाहिने निधन भयो। यो जुन 8 वर्षको पिरियडमा नै त्यो जुन पोस्ट वार इकोनोमीलाई चाहिँ छ नि, धेरै ठुलो औद्योगिक विकास भएको छ क्या। त्यो ठुल्ठुला उद्योगहरू, धन्दाहरू बनेका छन्। रुसले, सोभियत सङ्घले अमेरिकासँग चाहिने आणविक यो सँग पनि कम्पिटिसन गर्न सक्ने हैसियत त्यो बिचमा भएको छ। र मैले यो भन्नको तात्पर्य के होइन भने स्टालिनले सबै राम्रा काम गरेका थिए भन्ने होइन। उनले चाहिँ एकछत्र शासन गरे, अधिनायकवादी। म त्यहाँ अलिकति ब्याकग्राउन्डमा गोर्बाचोभसम्म आउनलाई मैले अलिकति पृष्ठभूमिमा केही कुराहरू भन्न जरुरी भएको हुनाले पनि तपाईँ त त्यही लामो समय बसेका कारणले तपाईँ धेरै अभ्यस्त हुनुहुन्छ। तर दर्शकले स्टालिन भन्ने बित्तिकै आफ्नो पोलिट ब्युरो सदस्यका 35 जना मध्ये 29 जनालाई त कत्लेआम गर्ने, काट्ने भनेर त्यसरी मात्रै पोर्ट्रेट हुन्छन् नि। तर दोस्रो विश्वयुद्धमा हिटलर र मुसोलिनी विरुद्ध यदि तपाईँको विन्स्टन चर्चिल र फ्र्याङ्कलिन रुजवेल्टको साथमा, ढाडसमा स्टालिन थिएनन् भने त्यो त लगभग असम्भव प्राय थियो नि त। त्यो एकदमै असम्भव प्राय हो। र इतिहासमा के छ भने कतिपय कुराहरूलाई बङ्ग्याइएको पनि मैले पाउँछु। र वास्तवमा सोभियत सेकेन्ड वर्ल्ड वारमा झन्डै 6 करोड मानिसहरू संसारभरि मारिएको चाहिने तथ्याङ्क छ। र त्यसमध्येमा 28 मिलियन, 2 करोड 80 लाख त सोभियत नागरिकहरू मात्रै हुन्, झन्डै आधी मानिसहरू। र फेरि सोभियत सङ्घ 2039मा जब दोस्रो विश्वयुद्ध सुरु भयो नि, सोभियत सङ्घ चाहिने सुरुदेखि नै होइन, 1941को जुनमा उनीहरू दोस्रो विश्वयुद्धमा होमिएर जम्मा 4 वर्षभन्दा कमको समयमा नै मेमा त 1945मा वार नै सकिहाल्यो भनेपछि झन्डै 4 वर्षको पिरियडमा त्यति धेरै मानिसहरू मरेका छन् होइन। र सोभियत र त्यो सबै स्टालिनको नेतृत्वमा भएको छ। र त्यति धेरै ठुलो झन्झनको क्षति भयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि त्यसका अतिरिक्त सोभियत सङ्घमा यो जुन रेड टेरर भन्छन् होइन, त्यो स्टालिनले गरेकै हो। लाखौँ मानिसहरू चाहिने यो 29 वर्षको शासनकालमा विरोधीहरूलाई दमन गरेको हो। बौद्धिक मानिसहरूलाई चाहिँ छ नि, उसले दमन गरेको होइन। त्यही त त्यतिखेर एकदम बन्देज नै थियो, जान पनि त्यति सहज थिएन। उनले त्यो गरेकै हुन्। तर त्यति हुँदाहुँदै पनि त्यसको राम्रा नराम्रा पक्ष मानिसलाई निरपेक्ष भएर एकजना मानिसले मूल्याङ्कन गर्दाखेरि उनले धेरै गलत काम गरे पनि सोभियत सङ्घलाई त्यतिखेरको चाहिने अवस्थामा उनले राम्रो कामहरू पनि गरेका छन् भन्ने मात्रै मैले भन्न खोजेको। त्यसपछि चाहिने 1953 पछि चाहिने अब 64सम्म निकिता ख्रुश्चेभ आए। र ख्रुश्चेभको पालामा पनि त्यो जुन स्टालिनको पालामा विकासले गति लिएको थियो नि, त्यो कन्टिन्यू थियो।
यद्यपि अब खुर्सेवको आफ्नै कतिपय कमजोरी छन्, जस्तो क्यारेबियन मिसाइल, खुर्सेवकै पाला होला नि सम्भवतः अन्तरिक्षको प्रक्षेपण भयो होइन, स्पुत्निकको चाहिँ सफल प्रक्षेपण गरेको त्यति बेला हो। अनि क्यारेबियन मिसाइलको जुन क्राइसिस थियो नि, क्युबन मिसाइल क्राइसिस भन्छन् त्यसलाई नै, त्यो उनका कतिपय कक्षा युनाइटेड नेसनमा चाहिँ नि उनले जुत्ता बजारेको प्रसङ्ग पनि बेला बेलामा आइरहन्छ होइन। त्यति हुँदाहुँदै पनि त्यो विकासको गति चाहिँ नि रोकिएको थिएन। तर जब 1964मा खुर्सेवलाई अपदस्थ गरियो र ब्रेजनेभ आए, 1964 देखि चाहिँ नि 1982 सम्मको जुन पिरियड छ नि, त्यो 18 वर्षको पिरियडलाई चाहिँ त्यो उनीहरूले रसियनहरूले त्यो पिरियड जास्तोया भन्छ। त्यो भनेको चाहिँ के भनेदेखि अडिएको युग, टक्क अडियो रे क्या, त्यहाँ त्यसपछि केही पनि बढेन, अगाडि नै बढेन भनेपछि 18-20 वर्षसम्म चाहिँ नि इकोनोमी चाहिँ टक्क अडियो स्टाग्नेसन भयो भनेदेखि त छ नि, अनि त्यो अधोगति लाग्छ नि। अनि त्यो 1982मा चाहिँ नि उनी विरुद्ध पनि भइसकेका थिए, अशक्त पनि भइसकेका थिए होइन, र उनका धेरै आफ्ना कमजोरीहरू पनि थिए। र 1982मा जब ब्रेजनेभको निधन भयो त्यसपछि युरी आन्द्रोपोभ आए, उनी आफै बिरामी थिए। उनले केही ल एन्ड अर्डर मेन्टेन गर्न चाहिँ प्रयास गरेका हुन् होइन, तर उनी धेरै एकदम बिरामी थिए र छोटो समय मन लाग्छ 1 वर्ष 1.5 वर्ष जति उनले त्यो बेला त राज्य जस्तै पनि थिएन भनिन्छ नि, रुस देश जस्तै थिएन, राज्य जस्तै थिएन, नटेर्ने, कसैले विधिको सर्वोच्चता भनेको त कम्युनिस्टको सर्वोच्चता पनि स्थापित हुन नसकेको। त्यो उनीहरूले प्रयास चाहिँ गरेका थिए होइन, प्रयास त गरेका थिए। त्यो चाहिँ अलि पछि सुरु भयो। यो जब पेरिस्ट्रोइका सुरु भएपछि चाहिँ ल एन्ड अर्डर चाहिँ नि मानिसहरूले मान्न छोडेका थिए। अनि आन्द्रोपोभको निधन भयो, चेर्नेनको आए, चेर्नेनको पनि आफै बिरामी थियो, उनले 1 वर्ष पनि उनले शासन गरेन। मैले यो गोर्बाचोभभन्दा अगाडिको तपाईँलाई जुन छ नि एउटा दर्शकहरूलाई पनि एउटा पर्सेप्सन होस् छोटो चाहिने एउटा सिनोप्सिस भन्न खोजेको के भने कसरी सुरुवात भएर गोर्बाचोभसम्म आइपुग्दाखेरि किन उनले पेरिस्ट्रोइका र ग्लासनोस्ट सुरु गर्नुपर्छ भनेर चाहिँ नि महसुस गरे भन्ने चाहिँ ब्याकग्राउन्डमा मैले यो कुरा तपाईँलाई भनेको। र कतिपय मानिसले चाहिँ नि के भन्छन् भने गोर्बाचोभलाई पश्चिमी मुलुकहरूले चाहिँ नि सोभियत सङ्घको विघटन गराउनलाई पठाएको मानिस हो भनी भन्छन्, तर त्यो चाहिँ एकदमै उनलाई लागेको एकदम झुटो आक्षेप हो जस्तो मलाई लाग्छ। र अर्धसत्य पनि होइन त्यो के हो भनेदेखि मैले भनिहालेँ नि होइन, उनले चाहिँ नि जस्तो सायद अब चीनमा देङ स्याओपिङले जुन सुधारवादी योजना सुरु गरे नि, त्यसबाट उनी सायद प्रभावित भएका हुँदा हुन्, र सोभियत सङ्घ चाहिँ त्योभन्दा अगाडि पहिलेको जस्तो त्यो एकदम टक्क अडिएको थियो, इकोनोमी अगाडि बढेकै थिएन। अब यसै गरेर चाहिँ जाने हो भनेदेखि चाहिँ सम्भव छैन भनेर उनले चाहिँ केही चाहिने मानिसहरूलाई अलिकति डेमोक्रेटाइजेसन पनि लोकतान्त्रिक व्यवस्था पनि बनाउनुपर्छ। जस्तो के थियो भनेदेखि हामी कहाँ पञ्चायत कालमा हामीले सुन्दै आएको सबै पञ्च नेपाली भने जस्तै छ नि, त्यहाँ चाहिँ नि सबै सोभियत नागरिक भनेको चाहिँ कम्युनिस्ट, र कम्युनिस्ट भनेकै चाहिँ सोभियत नागरिक भन्ने चाहिँ चलन थियो, र राज्य नै पार्टी हो र पार्टी नै राज्य हो भन्ने जुन छ नि, त्योभन्दा अलग चाहिने पार्टी र राज्यलाई चाहिँ अलग गर्नुपर्छ, राज्य व्यवस्थालाई अलग गर्नुपर्छ भनेर चाहिँ उनले त्यो महसुस गरे होइन। र उनीकै कार्यकालमा पार्टीको महाधिवेशनमा नीति पनि चेन्ज भयो र उनले पार्टीलाई र उसलाई अलग गर्ने काम पनि गरे होइन। र त्यो राम्रो काम गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने एउटा भनाइ छ नि, मानिसले एउटा कुरा चाहन्छ तर भगवानको इच्छा म्यान प्रपोजेज गड डिस्पोजेज भने जस्तै भएको हो त्यो होइन। र राम्रो काम गर्दै जाँदाखेरि एउटा मात्रै कुरा के भयो भनेदेखि उनले सबै कुरा जुन ग्लासनोस्ट र पेरिस्ट्रोइका हामी भन्छौँ नि, ग्लासनोस्ट भनेको ओपननेस, त्यो चाहिँ सबै कुरा छोडिदिए कि राज्य जस्तो चीनमा यो आर्थिक पक्ष मात्रै उनीहरूले चाहिँ यो लिबरलाइजेसन गर्यो होइन, त्यहाँको चाहिने पोलिटिकल चाहिँ कन्ट्रोलमा राखेको छ। तर सोभियत सङ्घमा चाहिँ सबै एकैचोटि छोडिदिएपछि त्यसलाई उनले कन्ट्रोल गर्न सकेनन्। फेरि अघि मैले सुरुमै भने सोभियत सङ्घ भनेको के थियो भनेदेखि त्यो जातीय रूपले गठन भएका 15वटा चाहिँ रिपब्लिकहरू थिए। त्यहाँ जर्जियन थिए, युक्रेनियन थिए, अनि बेलारुसियनहरू थियो, अनि अर्मेनियनहरू भयो, उज्बेकहरू, ताजिकहरू, अजरबैजानीहरू, अनि यो बाल्टिक स्टेटहरूको चाहिँ लिथुआनियन, यो 15वटा रिपब्लिक हो। र त्यो जातीय हिसाबले चाहिँ भएको थियो। र सोभियत सङ्घको स्थापना हुँदाखेरि 1922मा जातीय हिसाबले चाहिँ जुन स्वायत्तता पनि दिएको थियो, तिमीहरू छुट्टिन पाउँछौ भनेदेखि चाहिँ छुट्टी पनि हुन्छ भनेर पनि भनेको थियो कि, त्यसले गर्दाखेरि चाहिँ छ नि। अनि त्यो कन्ट्रोलमा बस्नै उनले सकेनन्। त्यो 73 वर्षसम्म त एक किसिमको चाहिँ छ नि त्यो आइरन डिसिप्लिनले गर्दाखेरि त्यो एउटा युनिटरी गभर्मेन्ट सरकार जस्तो राज्य जस्तो त्यो रह्यो होइन। तर त्यसपछि चाहिँ नि त्यो ओपननेसले गर्दाखेरि सबभन्दा पहिला त यो बाल्टिक स्टेटहरू लिथुआनिया, लात्भिया र इस्टोनियाले आफू स्वाधीन भएको चाहिँ घोषणा गरे। र अब यसमा अलिकति पृष्ठभूमिमा के भन्न चाहन्छु भनेदेखि 1991मा जब गोर्बाचोभले के महसुस गरे भनेदेखि अब चाहिँ नि यही हिसाबले यो युनिटरी सरकार पनि राख्न सकिँदैन, राज्य पनि युएसएसआर बनाएर राख्न सकिँदैन भनेर उनले एक किसिमको कन्फेडरेसन जस्तो नाउँ चाहिँ युएसएसआर नै राखे पनि युनियन अफ सोभियत सोसलिस्ट रिपब्लिकको सट्टा
युनियन अफ सोभियत रिपब्लिक भनेर चाहिँ राख्ने भनेर चाहिँ उनले त्यो चेन्ज पनि गर्न लागिरहेको थिए। त्यसको चाहिँ युनियन ट्रिटी हुनेवाला थियो 1991 को अगस्तको 21 मा। तर त्यो अब यदि त्यस्तो खालको नयाँ युनियन ट्रिटी गर्ने हो भने सोभियत सङ्घको जुन अस्तित्व झन् खतरामा पर्छ भन्ने महसुस गरेर त्यति बेलाको उपराष्ट्रपति गेनाडी इनाएव लगायत चाहिने त्यहाँको केजिबीको चिफ अनि आर्मी चिफ, गृहमन्त्री, प्रधानमन्त्री लगायत चाहिँ छ नि, अनि स्पिकर पार्लियामेन्ट रसियन स्टेट डुमाको चाहिँ सोभियत सङ्घको चाहिँ सुप्रिम सोभियतको पार्लियामेन्टको स्पिकर लगायत सबैले गर्ने प्रयास गरे, असफल प्रयास गरेर त्यसपछि त यस्तो भयो कि 1991 पछि त अब त्यो कन्ट्रोलभन्दा नि बाहिर गयो र अनि यो 3-4 महिनाभित्रमा नै अगस्तदेखि डिसेम्बरसम्म आइपुग्दाखेरि त सोभियत सङ्घका सबै रिपब्लिकनले एक पछि अर्को गर्दै हामी स्वतन्त्र भएको घोषणा गर्दै आफ्नो आफ्नो चाहिँ रिपब्लिकमा रिफरेन्डम गर्ने र हामी चाहिँ स्वतन्त्र भयो। रिफरेन्डम गर्दाखेरि किनभने जातीय हिसाबले बनेको थियो र सोभियत सङ्घको रिसोर्सको पनि के थियो भनेदेखि कुनै रिपब्लिकहरूमा चाहिने कुनै रिसोर्स छ भनेदेखि कुनै रिपब्लिकहरू चाहिने अरू नै हिसाबले रिसोर्सफुल थिए र उनीहरूलाई के थियो भनेदेखि हामीले सबैलाई कस्तो लाग्दो रहेछ भनेदेखि नि हामीसँग भएको रिसोर्सले गर्दाखेरि अर्को रिपब्लिकलाई चाहिँ बढी फाइदा भइरहेको छ भनेर त्यसरी पनि सोच्दो रहेछन् होइन। 30 वर्ष अगाडिको सेरोफेरोको यो घटना 90 को दशकभन्दा अगाडि र पछाडिको त्यो पनि रुसको विषयको कुरा किन चर्चा गर्ने भन्ने लाग्ला। तर त्यो धेरै कुराहरू आज पनि त्यही लेनिनको नामको पार्टी नेपालमा छन् हैन, त्यही स्टालिनलाई आदर्श मान्ने राजनैतिक दलहरू छन्। त्यसैले त्यसको परिदृश्यको एउटा खालि रुसलाई हेर्दाखेरि 1905 को अक्टोबर क्रान्ति, 1917 को के अरे 1917 को अक्टोबर क्रान्ति, 1905 को अप्रिल क्रान्ति, त्यो रूपमा मात्रै मान्छेले हेर्छन्। त्यस पछाडिको अरू घटनाक्रमहरू बुझ्दैनन् भनेर पनि त्यो परिदृश्यलाई हेर्नुपर्छ भनेर अब त्यसलाई त्यो सन्दर्भलाई टुङ्गाइरहँदाखेरि त्यति बेलाको मिखाइल गोर्बाचोभको पालाको युएसएसआर अनि बिचको अलिकति बोरिस येल्सिनको र अहिले भ्लादिमिर पुटिनको रुस, यसलाई कसरी तपाईँले हेर्नुहुन्छ? त्यो काल चाहिँ एकदमै सङ्क्रमण काल थियो, एकदम असाध्यै त्यो ल एन्ड अर्डर पनि मेन्टेन नहुने होइन। र के थियो भनेदेखि सोभियत सङ्घमा त्यो सबै चिजहरू हरेक कुराहरूलाई राज्यको नियन्त्रणमा थियो र त्यति बेला अमेरिका लगायत पश्चिमी देशहरूले पनि अब जतिसक्दो छिटो, किनभने तिमीहरूको इकोनोमी चाहिने मरिसकेको छ, डेड इकोनोमी भइसक्यो होइन, यसलाई चाहिँ अब बिउताउनको लागि चाहिँ सबभन्दा पहिला चाहिने जति पनि यो राज्यमा नियन्त्रणमा लिएको सम्पत्तिहरू छ त्यसलाई चाहिँ निजीकरण गर्नुपर्छ। सबै चिज उद्योग धन्दादेखि लिएर 73-74 वर्षसम्म चाहिँ छ नि राज्यले जम्मा गरेको चाहिँ सम्पत्तिहरू निजीकरण गर्नुपर्छ भनेर दबाब पनि आयो। त्यही उसमा जुन सक थेरापी भन्छन् क्या, त्यो इकोनोमीमा सक थेरापी भन्ने त्यतिखेर मैले त्यहाँ सुनेको हो। सक थेरापी भने कस्तो भनेदेखि त्यो मरिसकेको हुन्छ नि, मर्न लागिसक्यो घिटिघिटी भएकोलाई त्यो इलेक्ट्रिक सक दियो भनेदेखि त्यो चाहिँ अलिअलि सास भयो भनेदेखि चाहिँ झड्का आउँछ भने जस्तै तिमीहरूको इकोनोमी पनि अब चाहिँ करिब डेड भइसकेको छ, त्यसलाई चाहिँ अब सक थेरापी नै दिनुपर्छ भन्ने हिसाबले यो जेफ्री साक जस्तो इकोनोमिस्टहरूलाई रसियाले हायर गरेर ल्याएर उनीहरूले चाहिँ इकोनोमीलाई त्यहाँको विशेष गरेर यो निजीकरण प्राइभेटाइजेसन चाहिने गर्न थाले र त्यो एक किसिमले गर्न खोजेको राम्रो थियो। तर फेरि के छ भनेदेखि अगेन चाहिने त्यो एउटा असफल जस्तो प्रयोगको रूपमा मानिन्छ। मुद्राको अवमूल्यन त्यति बेला एउटा कुरा यसै प्रसङ्गमा म के पनि जोड्न चाहन्छु भनेदेखि त्यति बेला एकदम सम्झना योग्य एउटा कदम चाहिने म उल्लेख गर्न चाहन्छु। उनीहरूले के गरे भनेदेखि रुसको जनसङ्ख्या 145 मिलियन हो, त्यति बेला अलिकति बढी थियो होला, अहिले चाहिँ 144 मिलियन छ, केही पपुलेसन अहिले घटेको छ उनीहरूको। र यो सम्पत्ति हरेक मानिसको राज्यको चाहिने सम्पत्ति हो र त्यसमा सबैको समान हक लाग्छ भनेर हरेक व्यक्तिको लागि उनीहरूले अब यो राज्यको सबै सम्पत्तिको निजीकरण हुन्छ र हरेक मानिसलाई उनीहरूले 10,000 रुबल त्यति बेलाको चाहिने एउटा चेक दिएको थियो र उनीहरूले के भनेको थियो भनेदेखि यो चेक तपाईँहरूले नबजाउनु होला र सबै सम्पत्ति जब निजीकरण हुन्छन् नि त्यो निजीकरण भएको बेलामा चाहिँ यसको यो बराबरको सेयर किन्नु होला भनेको थियो। तर के थियो भनेदेखि नि अब त्यो मानिसहरूलाई के थियो भन्नु धैर्यता भएन भन्दा पनि कस्तो थियो भनेदेखि जुन इन्डस्ट्री होइन 3-4 वर्षदेखि बन्द भइसकेको छ, जहाँ आफूले काम गरेर चाहिँ छ नि काम गरेको तलब पनि दिन नसकेको ठाउँमा चाहिँ नि अझ गएर चाहिँ सेयर हाल्यो भनेदेखि त्यसले कहिले चाहिँ कमाइ गर्ला, कहिले चाहिँ त्यहाँबाट चाहिँ रिटर्न पाउँला भनेर मानिसहरूले पत्याउनै सकेनन् क्या, धेरै मानिसहरूले, आम मानिसहरूले। तर जुन एउटा युवाहरू थिए होइन, त्यो अलिकति भनौँ न पश्चिमतिरको अध्ययन गरेका मानिसहरू पनि थिए, उनीहरूले चाहिँ के गरे भनेदेखि त्यसलाई छ नि सुरुमा चाहिँ त्यो 10,000 भनेको चेक चाहिँ ल त्यसलाई केही मानिसहरूले ब्याङ्कमा गएर सट्टै गरेर चाहिँ पैसा
10,000 को दरमा पनि किन्न पाउने चाहिँ नियम थियो। तर पछि यति धेरै भयो कि त्यो मलाई लाग्छ 99% मानिसहरू त्यो चेक चाहिँ नि बिक्री गर्न लाइन लागेर गए क्या। भनेपछि 1% मानिसहरूको हातमा त्यो चेक चाहिँ जम्मा भएर आयो। अनि उनीहरूले चाहिँ जुन जब निजीकरण हुन्छ नि, निजीकरण हुने बेलामा त्यो 1% पनि होइन, यो त मैले अनुमान गरेर मात्रै भने, तर धेरै सीमित मान्छेहरू औँलामा गन्न सकिने मान्छेको हातमा मात्रै त्यो राज्यले समान रूपमा चाहिँ डिस्ट्रिब्युसनको हुनुपर्छ भनेर दिएको जुन त्यो भाउचर भन्छन् उनीहरूले, रसियनहरूले भाउचर नाइ प्रिभातिजासिया भन्छ त्यो रसियन शब्द, त्यो चाहिँ नै मलाई वास्तव भन्नुहुन्छ भने। अनि अब अहिले के भन्छन् भनेदेखि जसले त्यो चेकलाई लिन सके क्यास गरेर चाहिँ छ नि, अनि निजीकरण हुँदाखेरि चाहिँ नि त्यसलाई त्यो इन्डस्ट्रीमा लगाए, तिनीहरू चाहिँ 1-2 वर्षमा नै ठुला अरबपति त्यो फोर्सको लिस्टमा चाहिँ नि लिस्टेड अरबपति हुन सके। तर आम मानिसहरूको हातमा चाहिँ छ नि पछि हुँदा चाहिँ कस्तो पनि भयो भनेदेखि त्यो बेच्ने मान्छेहरू यति धेरै भयो कि अब त्यो किन्ने मान्छेहरू चाहिँ एकदम थोरै छन्। उनीहरू तिमीहरूको चाहिँ 10,000 चाहिँ होइन, अब म 5,000 मा मात्रै किन्न सक्छु भन्न थाल्यो। र यस्तो दिन पनि आयो त्यो 10,000 बराबरको चाहिँ त्यो भाउचरले 1 बोतल भड्कामा पनि साटेको पनि मैले आफ्नै आँखाले देखेको छु। र यस्तोसम्म आएर त्यो सबै त्यो राज्यले दिएको चाहिँ चेकहरू एकदमै सीमित मान्छेहरूको हातमा आएर सोभियत सङ्घको पालादेखि जम्मा भएको जुन राज्यको जुन सम्पत्ति छ नि, त्यो चाहिँ नै एकदम सीमित मानिसहरूले त्यहाँ ठुल्ठुला तेल खानीहरू, ग्यास खानीहरू, अनि मिनरल रिसोर्सहरूको जुन ठुल्ठुला उद्योग धन्दाहरू थिए, ती सबै चाहिँ एकदम सीमित मानिसहरूले निजीकरण गरेर उनीहरूको हातमा गयो। अलि छलाङ हानेर व्लादिमिर पुटिनले कसरी के जादु गरे अथवा के चमत्कार गरे जसका कारणले त्यसले पुनर्जीवन पायो र त्यो 1991 देखि चाहिँ नि 1999 सम्म आउँदाखेरि एउटा त निजीकरण असफल भइसकेको थियो। अनि त्यसले गर्दाखेरि पनि मानिसहरूमा चाहिँ असाध्यै असन्तुष्टि बढ्दै गएको थियो। हिजोको दिनमा चाहिँ नि समान तपाईँ हामी एउटा छिमेकी थियौँ, तर आज चाहिँ नि तपाईँ अरबपति हुनुहुन्छ, मेरो अवस्था उस्तै छ होइन। मानिसहरूले चाहिँ त्यो भेदभाव होइन, त्यो असमानता महसुस गर्न थालिसकेका थिए। ल एन्ड अर्डर थिएन, एउटा मेसअप जस्तो अनार्किजम जस्तो पैदा भएको थियो बोरिस येल्सिनको पालामा। अनि सोभियत रुस भनेको रुस फेरि के हो भनेदेखि सोभियत सङ्घ जस्तै रुस पनि एउटा रसियन फेडरेसन हो। रसियन फेडरेसनभित्र 89 वटा जस्तो हाम्रो 7 वटा प्रान्तीय सरकार भन्छौँ नि, उनीहरूले सब्जेक्ट अफ द रसियन फेडरेसन भन्छ। 89 वटाको सबैको समान हैसियत नभए पनि त्यहाँभित्र 24 वटा चाहिँ नि प्रान्तहरू छन्। केहीलाई चाहिँ नि 22 वटा जति झन्डै मलाई लाग्छ त्यो रिपब्लिक छ। त्यो रिपब्लिक भनेको के हो भनेदेखि त्यो रुसभित्र पनि फेरि अर्को चाहिँ स्वायत्त खालको चाहिँ नि अर्को छुट्टै चाहिँ नि राज्य जस्तै हो क्या। त्यहाँ राष्ट्रपति पनि हुन्थ्यो, प्रधानमन्त्री पनि हुन्थ्यो, गृहमन्त्री र यो रक्षा मन्त्री मात्रै नहुने। उनीहरू चाहिँ सबै स्वतन्त्र जस्तो थिए त्यहाँ। अनि उनीहरूले के भन्न थाल्यो भनेदेखि चेचनियामा विद्रोह सुरु भयो। चेचनियाले के भन्यो भनेदेखि हामी चाहिँ अब रुसभित्र पनि हामी बस्दैनौँ भनेपछि चेचनियामा जुन विद्रोह सुरु भएको थियो, अर्को ततारस्तान भन्ने एउटा अर्को स्टेट छ जुन चाहिँ तेलको हिसाबले चाहिँ असाध्यै रिसोर्सफुल स्टेट हो। त्यो स्टेटले पनि अब हामी चाहिँ नि यहाँ बस्नु ठिक छैन भन्ने खालको चाहिँ नि सिम्टमहरू चाहिँ त्यहाँ देखिन थालिसकेपछि त्यही बेलामा येल्सिनको स्वास्थ्य पनि बिग्रिँदै गयो होइन। र उनले रुसको कन्स्टिट्युसन अनुसार चाहिँ नि त्यति बेलाको कन्स्टिट्युसन अनुसार राष्ट्रपति अशक्त भएमा अथवा राष्ट्रपतिले शासन छोडेमा चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ दिनुपर्ने हुन्छ। र उनले आफ्नो कार्यकाल सकिनुभन्दा अगाडि नै 1979 मा डिसेम्बरको 31 तारिकको दिन चाहिँ नि प्रधानमन्त्री भ्लादिमिर पुटिनलाई चाहिँ नि उनले चाहिँ राजीनामा गरेर पुटिनलाई चाहिँ नि आए। पुटिनको ब्याकग्राउन्ड चाहिँ उनी केजिबीको पहिला चिफ पनि थिए। केजिबीको पहिला जर्मनीमा हुँदाखेरि केजिबीको अफिसर भएर काम गरेको, त्यसपछि यो लेनिनग्राडमा त्यहाँको मेयरको एसिस्टेन्ट भएर उनी काम गरेको र पछि येल्सिनले उनलाई मस्कोमा ल्याएर केजिबी चिफ त्यसपछि प्रधानमन्त्री बनाएका थिए। उनी चाहिँ त्यति बेला यङ पनि र उनले चाहिँ नि ल एन्ड अर्डर चाहिँ सबभन्दा पहिला ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्नुपर्छ भनेर वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यो माफियागिरी भनौँ न त्यस्तो चाहिँ गुन्डाराज जस्तै थियो रुसमा त्यति बेला। त्यो गुन्डाराजहरू चाहिँ नि खत्तम गर्नुपर्छ भनेर सबभन्दा पहिला उनको मिसन गुन्डाराज खत्तम गर्नुपर्छ भनेर चाहिँ उनले सुरु गरे। त्यो 3-4 महिनामा नै देखिने गरेर नै त्यो एकदम सफल भयो। त्यसपछि गएर चेचनियाको जुन विद्रोह थियो त्यो विद्रोह पनि येल्सिनले 4-5 वर्ष अगाडि नै सुरु गरेर असफल जस्तो पहिलो चेचेन वार भनेको 1996 मा सुरु भएको थियो। त्यो वार पनि उनले चाहिँ नि टुङ्ग्याइदिए तुरुन्तै र यस्तोसँग टुङ्ग्याइदिए कि त्यहाँका जुन विद्रोही चाहिँ नेताहरू छन्, विद्रोही चाहिँ त्यो गुरिल्लाहरू छ, उनीहरूलाई चाहिँ सखापै पारिदिए। मलाई लाग्छ पुटिनको सायद संयोग पनि होला, पुटिन सत्तामा आइसकेपछि तेलको भाउ पनि रुस चाहिँ एउटा तेल र ग्यासको चाहिँ एकदम एक्सपोर्ट गर्ने एउटा ओपेक बाहेक ठुलो राष्ट्र पनि हो र त्यसको मूल्यमा पनि धेरै नै ठुलो वृद्धि भयो। त्यसले पनि उनलाई साथ दियो होला। सदस्य जोड्नेहरू पनि उसको हाराहारीमा त कि त साउदी अरेबिया त छ हो, त्यही त धेरै नै उनीहरूले उत्पादन गर्छन् र अनि त्यो मूल्यले पनि उनलाई साथ दियो।
र रसियाको चाहिँ इकोनोमी एकै देखिने गरेर नै एकै छोटो समयमा नै त्यहाँ चाहिँ चेन्जहरू आयो। यत्रो लामो हामीले यो चर्चा गरिरहँदाखेरि यो त्यहाँको कुरालाई मैले अरू प्रसङ्गसँग पनि जोड्छु। तपाईँले देशावरमा अफ्रिकी मूलत 4वटा देशमा भएको युद्ध र युद्ध पछाडि छोटो सङ्क्रमणमै शान्ति र शान्तिबाट विकासको बाटोमा बढेको यिनीहरूको आलोकमा हामीले चाहिँ कसरी यसलाई हेर्ने? तपाईँले अहिले भन्नुभएको मैले रुवान्डाको प्रसङ्ग किताबमा पनि लेखेको छु र अरू बेलामा पनि भनेको छु। रुवान्डामा 1994मा हुतु र तुत्सीको बिचमा विद्रोह भयो। त्यो चाहिँ 100 दिन चलेको थियो त्यो विद्रोहमा र 10 लाखभन्दा बढी मानिसहरू मारिएका थिए र 20 लाखभन्दा बढी मानिसहरू चाहिँ नि डिस्प्लेस भएर चाहिँ छिमेकी मुलुकहरूमा चाहिँ जानु परेको थियो होइन। र अहिले म 4 वर्ष अगाडि त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि चाहिँ विकासको छोटो समयमा देशले कसरी फड्को मार्न सक्छ, कसरी विकासको गति लिन सक्छ भन्ने उदाहरण दिनु पर्यो भने यो डोनर एजेन्सीहरू मल्टिनेसनल कम्पनीहरूले चाहिँ उदाहरण दिने गरेको विश्वमा नै रुवान्डा हो। र त्यो चाहिने समाचार मैले पढेको थिएँ र म त्यहाँ आफै आँखाले हेर्दाखेरि चाहिँ म साँच्चैकै चकित परेको थिएँ। त्यो 1994 भनेको 25-26 वर्ष अगाडि एउटा चाहिँ नि कङ्काल भइसकेको रुइन भइसकेको एउटा देश आज चाहिँ विकासको कुरा गर्दाखेरि संसारले नै नमुना देशको रूपमा लिन्छ। त्यहाँ प्रधानमन्त्रीलाई मारिदिया छ, राष्ट्रपतिलाई मारिदिया छ, प्लेन खसाइदिया छ। 100 दिनमा 10 लाख मान्छे भनेपछि नि हेर्नुहोस् न होइन, त्यो त अब दिनको चाहिँ नि कति पर्यो, 10,000 दरले चाहिँ नि मान्छे मारिनु पर्यो होइन। त्यो कस्तो भयावह थियो होला होइन। र अब जस्तो पुटिनकै कुरा गरौँ होइन, पुटिनकै कुरा गर्दाखेरि पनि त्यो 9-10 वर्षसम्म चाहिँ जुन एउटा अनार्किजम र कम्प्लिट मेसअप जस्तो भएको देश एउटा चाहिँ आएपछि उनले 2014मा जब युक्रेनको इस्यु आयो, क्रिमियालाई रुसले हाम्रो भूभाग हो भनेर चाहिँ लिएपछि पश्चिम अमेरिका लगायत पश्चिम मुलुकहरूले त्यहाँ आर्थिक नाकाबन्दी लगाएका छन्। त्यसपछि चाहिने अहिले अलिकति उनीहरूको आर्थिक अवस्था खस्केको छ। होइन भनेदेखि चाहिँ यो पुटिन आएपछि 2014सम्म यो 14 वर्षसम्म त उकालो लागेकै थियो। तर पनि अहिले पनि उनीहरू यत्रो आर्थिक नाकाबन्दी लगाउँदाखेरि पनि त्यति धेरै तल चाहिँ गएको छैन। मैले यो भन्न खोजेको के भनेदेखि एउटै मात्र दृढ इच्छा शक्ति भएको राजनेता हुने हो भनेदेखि परिवर्तन चाहिँ एकदम छोटो समयमा नै देखिने गरेर सम्भावना हुँदो रहेछ भन्ने कुरा पनि मैले मेरो किताबहरूमा चाहिँ नि लेखेको छु। अब आज त लोकतन्त्र, विधिको सर्वोच्चता, संविधानको सर्वोच्चता कुरा गर्दा चमत्कार गर्ने एउटा पात्र आउने माथेर जस्तो, ली कुवान यू जस्तो अथवा विचारधारा मिलोस् नमिलोस् पुटिन जस्तो, सी जिनपिङ जस्तो अथवा देङ सियाओपिङ जस्तो यस्ता पात्रमा खोज्ने भन्दा पनि यो त विधिले, प्रणालीले, पद्धतिले आफै हुन्छ भन्ने कुरा चाहिँ संसारभरिको थेसिस छ नि त। होइन, विधिले हुने त आफ्नो ठाउँमा छँदैछ होइन, तर त्यही हो, हुने त विधिले नै हो नि। त्यहाँ पनि त तपाईँले अहिले जहाँ जहाँ नाउँ लिनुभयो होइन, त्यहाँ पनि अब विधिबाटै आएको ली कुवान यू त उनी सधैँ डेमोक्रेटिक यो पिपुल्स एक्सन पार्टी भनेर चाहिँ छ नि, जब यो मलेसियन फेडरेसनबाट उनीहरू छुट्टिए त्यति बेला चाहिँ प्रक्रियाबाट नै आएको। महाथिर मोहम्मदको कुरा गर्नुभयो भने पनि त्यस्तै हो। अफ्रिकी देशमा पनि पल कगामे पनि विधि र शासनबाटै आएका हुन्। जब त्यहाँ द्वन्द्व सकियो उनी चाहिँ नि इलेक्टेड भएरै नै अहिलेसम्म चाहिँ बसिरहेका हुन् र उनलाई त त्यहाँको जनताहरूले तपाईँहरू चाहिँ छ नि तपाईँले छोड्नै पाउनुहुन्न भनेर कर गरी चाहिँ संविधान चेन्ज गरेर भए पनि बस्नुपर्छ भनेर भन्छन्। मैले भन्न खोजेको के भनेदेखि विधि र प्रक्रिया अन्तर्गत पनि राम्रो मानिसहरू चाहिँ आउनुपर्छ भन्ने हो कि। यसका दुईटा पाटा होलान्, विधि र पद्धतिभित्र पनि एउटा राम्रो विल पावर भएको मान्छे आउनु पर्यो अथवा विधि पद्धति नभएका ठाउँमा विधि पद्धति बनाएर राम्रो विल पावर भएको मान्छे आउनु पर्यो। त्यो पनि हो, त्यो दुइटै कुरा हो। त्यो अब तपाईँले जुन सेकेन्ड भन्नुभएको छ नि त्यसलाई चाहिँ अलिकति अब अथोरिटेरियन भन्ने चलन छ होइन, त्यो त्यसरी आए पनि हुन्छ। तर चाहिँ छ नि जनताले छ नि सुख पाउँछन्, देशको विकास हुन्छ भनेदेखि चाहिँ छ नि जनतालाई त के आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। कहीँको कतिपय ठाउँको हामीले कुरा गऱ्यौँ नि, त्यहाँको चाहिँ हेर्दाखेरि त्यहाँको मानिसहरूको त्यहाँको राज्यप्रति सरकारप्रति चाहिँ नि उनीहरू विमति भएको चाहिँ मैले कहीँ पनि देखिनँ। तपाईँले 2043 सालमा रसिया जानुभयो, त्यति बेला पञ्चायती व्यवस्था थियो अनि बिचमा आउनुभयो, बिचमा प्रजातन्त्र थियो, त्यहाँबाट लोकतन्त्र थियो, आज गणतन्त्र छ, केन्द्रीकृत शासन थियो, अहिले तपाईँको सङ्घीय शासन व्यवस्था छ, एकात्मकबाट सङ्घात्मक, राजतन्त्रबाट गणतन्त्र। यी सबै ठुला ठुला जार्गनका रूपान्तरण बेहोरिरहँदा कोड अनकोडको त्यो नयाँ नेपालमा हामी भइरहँदाखेरि समस्या चाहिँ केमा रहेछ? संसार डुलेको मान्छे हिमालको छेउमा बस्यो भने चाहिँ त्यसको चिसो मात्रै भेटिन्छ अरे, तर टाढाबाट हेऱ्यो भने त्यसको सौन्दर्य पान गर्न सकिन्छ अरे। तपाईँले त टाढाबाट हेर्न सक्नुहुन्छ। मलाई के लाग्यो भनेदेखि हामी चाहिँ छ नि यो एकदमै सिद्धान्त
थरीथरीका सिद्धान्त अनि यो वादमा चाहिँ धेरै अल्मल्यौँ कि जस्तो मलाई लाग्छ होइन। र जस्तो हामी कहाँ यो सबै पार्टीहरू विशेष गरेर काङ्ग्रेसको होस् अथवा चाहिँ नि नेपालको कम्युनिस्ट पार्टी उनीहरू चाहिँ समाजवाद भन्छन् होइन। अब त्यो समाजवाद भनेको चाहिँ के हो भनेर हेर्दाखेरि चाहिँ छ नि यो चाहिँ नि भनौँ न चरम पुँजीवादी व्यवस्थाको अभ्यास गरेका देशहरू मा चाहिँ जुन देखिएको छ यो लोक कल्याणकारी राज्य उनीहरूले बनाएका छन् होइन। त्यहाँ चाहिँ सिस्टम हेर्ने हो भनेदेखि चाहिँ नि पुँजीवादी छ, तर चाहिँ राज्यले आफ्ना नागरिकहरूलाई चाहिँ नि मिनिमम जुन शिक्षा स्वास्थ्य अनि बेरोजगार छन् भनेदेखि बेरोजगार भत्ता लगायतका यावत चिजहरू चाहिँ दिएको छ। हामीहरू चाहिँ बादमा अल्मलिराख्यौँ, त्यसलाई चाहिँ नि व्यवहारमा उतार्ने प्रयास नै गरेनौँ होइन। तर अरू देशहरूले चाहिँ छ नि राज्यले आफ्नो नागरिकहरूलाई गर्नुपर्ने जुन कर्तव्य हो त्यसलाई चाहिँ नि पुरा गरेको चाहिँ देखिएको छ। त्यसमा हामी चुकेका छौँ। त्यसको दुईटा पाटो होला। एउटा त अब राज्यसँग त्यो राज्य कोष हुनु पर्यो, त्यो सामर्थ्य हुनु पर्यो। पहिलो कुरा त हामीले पनि संविधानले प्रत्याभूत गरेका छैन र शिक्षा मौलिक अधिकार हो, स्वास्थ्य मौलिक अधिकार हो। अब यसको अर्थ हाम्रो राज्य कोषले अथवा राज्यले त्यसलाई वहन गर्न सक्छ होइन। त्यो त जति सकिन्छ त्यतिबाट सुरु गर्ने हो नि। फेरि चाहिँ नि सोभियत सङ्घकै कुरा गरौँ, 1917मा चाहिँ नि जब रिभोल्युसन आयो नि भयो नि त्यति बेला कुरा गर्ने हो भनेदेखि सोभियत सङ्घ पनि रुस पनि त्यति बेला चाहिँ धेरै नै शक्तिशाली रिसोर्सको हिसाबले चाहिँ त्यहाँ थिएन नि होइन। तर उनीहरूले बिस्तारै बिस्तारै चाहिँ छ नि आधारभूत कुराहरू चाहिँ पुरा गर्दै लगे। हामी त त्यो दिशातिर पनि उन्मुख छैनौँ कि जस्तो लाग्छ क्या मलाई। त्यस्तो चाहिँ नि आधारभूत कुराहरू त एकै रातमा हुने चिज होइन तपाईँले भने जस्तै होइन। तर राज्यले चाहिँ नि त्यसको दायित्व चाहिँ वहन गर्नुपर्छ। त्यो भनेको त फेरि निरपेक्ष कुरा होइन, निरञ्जन निराकार कुरा होइन। राज्यले भन्न खोजे आफै त हुने रहेन रहेछ, त्यहाँभित्र त्यस्तै आत्मबल आत्मविश्वास अठोट दृढता भएको नेतृत्व चाहिने रहेछ। नेतृत्व चाहिन्छ। मैले अघि उदाहरण तपाईँलाई दिएँ नि यो केही देशहरूको, त्यो वास्तवमा दृढ इच्छाशक्ति भएको राजनेताको कारणले गर्दाखेरि नै भएको भन्ने कुरामा चाहिँ मेरो चाहिँ नि यो एउटा अनुभव रह्यो। त्यो सन्देह छैन तपाईँको बुझाइमा? मैले त्यही नै बुझेँ मैले। अब अलिकति पुस्तक मार्फत संसार रमण गरौँ। तपाईँको यो पुस्तक देश देशावरलाई 2-3जनाको म टिप्पणीबाट आउँछु। खगेन्द्र सङ्ग्रौलाजीले भन्नुभएको छ यो कृति अति सजिलो ढङ्गले लेखिएको छ, सामान्य मान्छेले यसलाई सजिलो ढङ्गले बुझ्छ। यो कृति पढ्दा उसले नयाँ भूगोल पढ्छ, नयाँ संस्कृति पढ्छ, नयाँ मान्छे भेट्छ, नयाँ रमाइलो भेट्छ। देश देशावरले अफ्रिकी 4 देशको युद्ध शान्ति विकास र विनाशको कथा भन्छ। त्यसै गरी अमर न्यौपानेजी भन्नुहुन्छ संसार घुम्न चाहनेका लागि यो पुस्तक पथ प्रदर्शक हो अनि विकासप्रेमी एवं राजनीतिज्ञका लागि यसले आफ्नो देश बनाउन मार्ग प्रशस्त पनि गर्छ। त्यस्तै अब प्रकाशकले त भन्ने नै हुनुभयो। निरज भारीजी भन्नुहुन्छ विश्व धेरै रङहरूले भरिपूर्ण छ, बहुआयामिक छ, विभिन्न देश अनि ठाउँ पुगेर तिनै विशेषता बताउँदै पाठकलाई जाउँ बनाउने यो कृति सक्षम छ। यही कुराले पनि धेरै कुरा भन्ने छ। तपाईँले भन्नुपर्ने मैले सोध्ने भन्ने कुराहरू यो टिप्पणीमा पनि आइसकेका छन्। तपाईँ कुन आँखाले कुन चर्म चक्षुले अथवा कुन मर्म चक्षुले चाहिँ ती ठाउँहरूलाई हेर्नुहुन्छ जसका कारणले यति सुन्दर कृति मार्फत हामी नपुगेर पनि ती ठाउँ पुगे जस्तो लाग्छ? मलाई कुनै पनि ठाउँ पुग्दाखेरि त्यहाँको भूगोल, त्यहाँको राजनीति, त्यहाँका मानिसहरूको रहनसहन अनि त्यसको अलिकति पुरानो इतिहास अनि त्यहाँ भेट्दाखेरि मानिसहरूसँग भएका केही रमाइला संवादहरू यस्तो चिजहरूमा चाहिँ नि मलाई आफूलाई रुचि लाग्ने भएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि म एउटा मैले आफूलाई लेखकको रूपमा गणना गरेको छैन। म खालि साहित्यमा रुचि भएको र लेख्ने अलिअलि सिकारु लेखक भर्खरै अभ्यास गरिरहेको चाहिने लेखक हुँ र मलाई जुन हेर्दाखेरि देख्दाखेरि जुन रुचि हुन्छ ती कुराहरू आम पाठकलाई पनि सायद रुचिकर होला भन्ने मलाई लागेको हुनाले गर्दाखेरि मैले तिनै कुराहरूलाई पुस्तकमा लेखेको छु। एकदमै सरल तरिकाले जे कुरा मैले देखेँ, जे कुरा भोगेँ त्यही कुराहरू चाहिँ एकदम इमान्दारीपूर्वक चाहिँ मैले सेयर गरेको हुँ। जस्तो तपाईँ अब रुस जस्तो एउटा किसिमको विचारधारा बोक्ने राष्ट्र आज पनि त्यसलाई कम्युनिस्ट अतिवादी देश अथवा सेन्टर टु लेफ्ट भन्नेहरू छन्। हामी कुनै विचारधारातिर नजाउँ, त्यो आफ्नो ठाउँमा छ। त्यसको यो राजनैतिक मन्थनको डबली थलो हुँदाहुँदै पनि आज त्यो पात्र र विषय उठान त्यसरी भइरहेको छैन। त्यहाँदेखि लिएर युरोपदेखि अमेरिकासम्म अस्ट्रेलियासम्म प्रत्यक्ष परोक्ष रूपमा तपाईँ जानुभयो, भेट्नुभयो, धेरै ठाउँमा तपाईँको लगानी पनि छ। नेपालसँगको त्यो सान्निध्यता चाहिँ किन छोड्न नचाहेको तपाईँले? यस्तो छ, यो कस्तो रहेछ भनेदेखि डायस्पोराको तपाईँले अध्ययन गर्नुभयो भनेदेखि आफ्नो देश छोडेर जानेहरूलाई चाहिँ हुन त डायस्पोराको बारेमा अलिकति विवाद पनि छ। त्यो चाहिने
जस्तो यहुदीहरू धेरै पहिला इजरायलबाट छोडेर गएपछि उनीहरूलाई मात्रै डायस्पोरा उनीहरूको मात्रै डायस्पोरा हो भन्ने जुन एक थरीको तर्क पनि सुनिन्छ। तर डायस्पोरा भनेको अहिले ओभरअल फेनोमेना भइसक्यो। आफ्नो जन्मभूमि छोडेर विदेश गएर बस्ने कर्म गर्नेहरूलाई चाहिँ डायस्पोरा भन्ने चलन छ। र यो विशेष गरेर पहिलो जेनेरेसन जुन पहिलो पुस्ता छ नि, पहिलो पुस्ताको चाहिने के मैले सबै ठाउँमा अध्ययन गर्दाखेरि त्यो चाहे अफ्रिकन डायस्पोरा होस्, अनि यो पूर्व सोभियत गणराज्यका अर्मेनियन डायस्पोरा, जर्जियन डायस्पोरा, क्यारिबियन क्षेत्रका मानिसहरूको पनि कुरा गर्दा यो जुन पहिलो पुस्ता छ नि, जुन आफ्नो जन्मथलो प्रति एकदमै बेसरी चाहिने अनुराग भएको, जरा गाडिएको चाहिने पाइँदो रहेछ। र नेपाली डायस्पोरा भनेको हामी अहिले पहिलो पुस्ता नै हौँ। नेपालीहरू विदेशमा जाने परम्पराको सुरुवात ठुलो सङ्ख्यामा परम्पराको सुरुवात चाहिँ नि 1885 देखि नै जान थाल्यो। त्यो तर त्यो धेरै ठुलो सङ्ख्यामा थिएन, कम सङ्ख्यामा ब्रिटिस गोर्खामा जानेहरू नै हुन् होइन। तर ठुलो सङ्ख्यामा जाने परम्पराको सुरुवात 2046 सालको परिवर्तनपछि नै सुरु भएको हो। भनेपछि यो 30 वर्षको पिरियडमा जुन एउटा डायस्पोरा संसारभरि फैलिएको छ नि, त्यो पहिलो पुस्ता नै हो। र अहिले दोस्रो पुस्ता चाहिँ विदेशमा भर्खरै हुर्किँदैछ, बढ्दैछ, पढ्दैछ होइन। उनीहरूको चाहिँ नि आफ्नो पुर्खाको देश, आफ्नो बाबाआमाको देशप्रति फरक खालको लगाव होला, फरक खालको स्नेह होला। तर पहिलो पुस्ताको चाहिँ कस्तो रहेछ भने हामी सपना देख्यौँ भने पनि यहीँकै देख्छौँ, अनि आफ्नो व्यवसाय विस्तार गर्नु पर्यो भने पनि चाहिँ छ नि हामीले यहीँ नै चाहिँ सोध्छौँ होइन। यो ठाउँसँग चाहिँ नि बेसरी जरा गाडिएको हुँदैछ। अनि फेरि म अर्को कुरा पनि के हो भनेदेखि हामी के सोच्छौँ भनेदेखि हामीहरूलाई अहिलेको पोजिसनसम्म आउनलाई आफ्नो सबभन्दा पहिला त आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्ना गुरुहरू, आफ्नो दाजुभाइ, आफ्नो आफन्तहरूले चाहिँ नि योगदान गरेको हुन्छ नि। र हामीले आर्जन गरेको फर्चुनको केही हिस्सा उनीहरूले पनि पाउनुपर्छ भन्ने चाहिँ नि जुन एउटा हाम्रो पूर्वीय कल्चर छ नि, त्यो कल्चरले पनि सायद काम गरेको होला। र हामी केही लगानी गर्नु पर्यो अथवा चाहिँ परोपकारी काम गर्नु पर्यो भने पनि यही नै हामीले चाहिँ नि एउटा कर्मभूमिभन्दा अन्त कहीँ चाहिँ केही गर्नु पर्यो भनेदेखि सबभन्दा पहिला सोच्ने भनेको आफ्नो जन्मभूमि नै हो। तपाईँ त लेखक, तपाईँ कोमल हृदय भएको, त्यसैले त्यो वाक चातुर्य माधुर्य भएको पात्र, तर नत्र भने चाहिँ त्यो विदेशको त्यो लाउरेपन क्या यसलाई यसरी हेर्नु पर्ला। अब यहाँ जुन बाहिरबाट चाहिँ आउँदाखेरि साथीहरूले जुन एक किसिमको माया स्नेह तपाईँहरूले जुन सद्भाव देखाउनुहुन्छ नि, त्यसबाट चाहिँ अलिकति बढी उत्साहित भएर उनीहरूले चाहिँ आफ्नो क्षमताभन्दा बढी चाहिँ केही कुराहरू चाहिँ गर्न सक्छु कि भनेर त्यसलाई चाहिँ कामना गरेको होला। त्यसलाई चाहिँ नि अलि उत्ताउलो भएको भनेर चाहिँ लिनु हुँदैन। केही गर्नुपर्छ भन्ने चाहिँ छ नि बढी आफ्नो क्यापासिटी बिर्सेको होला हुनसक्छ केही साथीहरूले। तर पनि म फेरि एकदम इमान्दारीपूर्वक भन्छु, हामी धेरै ठुलो चाहिने परिवर्तन गर्न सक्ने, धेरै ठुलो लगानी ल्याउन सक्ने, देशको विकासमा काया पलट्ने गर्न सक्ने हैसियत हाम्रो बनेकै छैन। हामीले पुँजी लिएर गएको पनि होइन, विदेशमै त्यहीँ पढेर त्यहीँ चाहिँ सिकेर त्यहीँ चाहिँ छ नि सानो सानो कामहरू गरेर अर्काकोमा काम गरेर चाहिँ नि अलिकति केही चाहिँ आर्जन गरेको होइन। र फेरि त्यहीँ नै हामी आफ्नो कर्मभूमि पनि भएको हुनाले गर्दाखेरि त्यहीँ बालबच्चा पढ्दै पनि होलान्, त्यहीँ पनि हामीले चाहिँ छ नि भनौँ न त्यही आफ्नो आर्जन गरेको चिजहरू चाहिँ त्यहीँ अझै खर्च गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि केही परोपकारी कामहरू आफ्नो गाउँ ठाउँमा शिक्षा स्वास्थ्य विपद पर्दाखेरि चाहिँ मानवीय सहयोगहरू विदेशमा बस्ने नेपालीहरूले गरिरहेका छन्। हामी कहाँ जताततै अभाव छ, सधैँ अभाव छ, र त्यो गरेको चिज पनि छ नि नदेखेको होला। तर विदेशमा बस्ने नेपालीहरूले भनौँ न अहिले भने धेरै ठुलो त होइन, तर चाहिँ नि अब मलाई लाग्छ अहिले पनि केही गरेको छ। तर आउने दिनमा 10-15 वर्षको जुन समय छ त्यो बिचमा चाहिँ नेपालीहरू साँच्चीकै देखिने गरेर ठुलो लगानी गर्न सक्ने हैसियत चाहिँ नि बनाउँछन् भन्ने मैले अनुमान गरेको छु। यो मैले किन भनेको छु भनेदेखि म यो गैर आवासीय नेपाली अभियान विस्तार गर्दाखेरि 2003 देखि विभिन्न मुलुकहरूमा गएँ। यो जुन 17-18 वर्षको जुन पिरियड छ नि, यो पिरियडमा त्यतिखेर 18 वर्ष अगाडिको नेपालीको अवस्था र आजको अवस्था हेर्दाखेरि मैले धेरै फरक पाएको छु। त्यो बेलाको चाहिँ नि धेरै जस्तो देशमा बस्ने नेपालीहरूको के थियो भनेदेखि नि किन रिस्क लिने, एउटा चाहिँ जागिर खायो भनेदेखि अलिकति कमाइ भयो भनेदेखि आफ्नो परिवारहरू पाल्न सकिहालिन्छ भन्ने जुन एउटा जुन टेन्डेन्सी थियो नि, त्यो टेन्डेन्सीभन्दा माथि उठेर चाहिँ अहिले धेरै ठुलो एउटा समूह आफै उद्यमी बन्नुपर्छ भनेर चाहिँ लागेको छ। 2002 मा म पहिलोपल्ट जापान जाँदाखेरि
त्यहाँ एउटा नेपालीको रेस्टुरेन्ट छ भनेपछि म एक दिनभरि चाहिँ जापानिजसँग चाहिँ नि त्यो मेरो व्यावसायिक काममा गएको थिएँ। उनीहरूसँग चाहिँ छुट्टी मागेर त्यो रेस्टुरेन्ट खोज्दै गएको थिएँ भने आज जापानमा नेपालीहरूले चलाएको 4000 भन्दा बढी चाहिँ रेस्टुरेन्टहरू छन्। यस्तै अरू देशमा पनि छ, रेस्टुरेन्टहरू खोलेका छन्, ग्रोसरी पसलहरू खोलेका छन् नेपालीहरू चाहिँ नि। यो अनि होटलहरू खुल्ने क्रम जारी छ। सानो सानोबाट चाहिँ नि सुरु गरेको चिजहरू 5-6 वर्षमा नै एउटा चेन अफ द चाहिँ नि उनीहरूको प्रोजेक्टहरू सुरु भएको छ। अमेरिकामा कैयौँ नेपालीहरूले होटल, ग्यास स्टेसनदेखि लिएर ठुल्ठुलो रियल इस्टेटहरू अनि मल्टिनेसनल कम्पनीहरूमा चाहिँ ठुल्ठुलो पदमा पुग्ने अनि एकाडेमिक उसमा चाहिँ नि एकदम राम्रो पोजिसनमा युनिभर्सिटीहरूमा पढाउने त्यस्तो खालको हैसियत पनि बनाइसकेका छन्। र नेपाली मैले भने नि अबको 10-15 वर्षभित्रमा नेपालीहरू चाहिँ धेरै ठुलो विदेशमा बस्ने नेपालीहरू अहिलेको भन्दा एकदमै राम्रो हैसियत बनाएर चाहिँ बस्न सक्छन् भन्ने मैले अनुमान गरेको छु। यो पहिलो पुस्ताको कुरा भयो। अर्को एउटा डर भनौँ अथवा त्यो स्वाभाविकता भनौँ, दोस्रो पुस्ता तेस्रो पुस्तादेखि चाहिँ आफ्नो थात थलो अथवा त्यो मूल थलो पितृ थलो भनौँ न, अब किनभने मातृभूमि त त्यहीँ भइहाल्छ, त्यहाँ जन्मेपछि उनीहरू त त्यो पितृभूमिप्रतिको लगाव अथवा त्यहाँप्रतिको त्यो मोह भङ्ग हुने हो भन्ने डर हुन्छ कि कस्तो हुन्छ? त्यो चाहिँ एकदम स्वाभाविक पनि हुन्छ होला जस्तो लाग्छ मलाई होइन। र जस्तो हाम्रै छोराछोरीहरूको कुरा गर्ने हो भनेदेखि उनीहरू चाहिँ छ नि उतै जन्मिएको हो, उतै हुर्केको, उनीहरूको साथीहरू उतै छन्, उनीहरूले चाहिँ छ नि अब त्यहीँको नै छ नि वातावरणमा, त्यहीँको चाहिँ नि स्कुलमा पढे, उनीहरूको लगाव चाहिँ नि त्यसलाई स्वाभाविक पनि लिनु पर्ला। किनभने दुईटा खुट्टामा, एकातिर आफू जन्मिया ठाउँ होइन, आफ्नो पितृभूमि मात्रै हो, मातृभूमि त्यहाँ छ, त्यहीँको भाषा सिकेको छ, त्यहीँ सङ्गत गरेको छ, बाँच्नुपर्ने त्यहीँ छ, सङ्घर्ष गर्नुपर्ने त्यहीँ छ, दुईटा नाउँमा फेरि खुट्टा टेकेर के गर्ने भन्ने पनि होला। त्यो त्यही अहिले जुन गैर आवासीय नेपाली अभियान सुरु भएको छ, हामीले यसैलाई जुन आफ्नो पुर्खाको देश, आफ्नो मातृभूमिप्रतिको जुन छ नि त्यो लगाव चाहिँ निरन्तर रूपमा नटुटोस् भनेर चाहिँ छ नि एकपटकको नेपाली सधैँको नेपाली यो अभियानलाई हामीले ल्याएको त्यसै कारणले गर्दाखेरि पनि हो। तर अब कहीँ न कहीँ तपाईँ जति पुस्ता जानुहोस्, तपाईँको अफ्रिकाबाट गएका कति पुस्ता पछाडि पनि त्यो आबद्धताबाट फरक त हुन सक्दैन र उनीहरूले पनि जति पुस्ता पछाडि पनि यिनीहरू पहिलो दर्जाका नागरिक हुन् भनेर त्यो आत्मसात गर्ने त्यो पनि त सकस होला नि। त्यो यस्तो छ, अहिले धेरै देश जस्तो देशहरूमा छ नि यो माइग्रेसन चाहिँ अहिले यो ग्लोबल फेनोमेना भइसक्यो होइन। अब युरोपमा पनि अमेरिका क्यानाडाबाट मानिसहरू आएर बसेका छन्, युरोपियनहरू पनि अमेरिका क्यानाडातिर पनि जान्छन्, मिडल इस्टतिर पनि गएको छ, अस्ट्रेलियातिर पनि गएको छ। यो सबै मानिसहरू चाहिँ नि सबैतिर जाने क्रम चाहिँ छ नि अहिले संसारको एउटा चाहिँ नि प्रक्रिया जस्तै भइसकेको छ। र म त के भन्छु भनेदेखि नि संसार भनेको चाहिँ एउटा गाउँ हो भन्ने चाहिँ चलन छ होइन अहिले। र सम्भावनाहरू छन् भनेदेखि जहाँ गए पनि हुन्छ। त्यो पहिला हामी सानो हुँदाखेरि चाहिँ नजाऊ छाडी यो देश आमालाई रुवाएर भन्ने गीत आजभोलि बज्न छोडेको छ नि होइन। त्यो मलाई लाग्छ त्यो यही चेतनाले गर्दाखेरि होला। त्यो गीत पनि आज छ नि पहिला जुन एउटा हामी एउटा होइन यहीँ बस्नुपर्छ भन्ने थियो। सम्भावनाहरू छन् भनेदेखि जता गए पनि हुन्छ। तर म सधैँ के भन्छु भनेदेखि नि आफ्नो जुन दायित्व छ, आफ्नो जन्मभूमि र कर्मभूमिको दायित्वबाट चाहिँ विमुख नहुने, तर सम्भावनाको खोजीमा चाहिँ संसारमा जहाँ गए पनि हुन्छ। त्यो अभ्यास गरेकाले फरक पनि हुनु पर्यो नि। फेरि मातृभूमि नछोड्ने, यहीँ राम्रो, नजाऊ छोडी यो देश आमालाई रुवाएर भन्ने अनि त्यस पछाडि बाहिर गएर साम्राज्य फैलाउनु त भएन। त्यसरी आफूले जे गरेको छ त्यो कर्मलाई पुष्टि त गर्नु पर्यो नि अभिव्यक्तिले। अनि त्यो चाहिँ अरूले पनि यहाँ बस्नेहरूले पनि भनेको सुनेको छैन मैले त्यो भन्न खोजेँ। अनि त्यसो त तपाईँको अहिले 2078 को सर्वेक्षणको नतिजा आउनै होला, तर 68 का अनुसार पनि नेपालको 64% घरका मान्छेहरू चाहिँ विदेशमा छन्। अब कोही अल्पकालीन रूपमा छन्, काम गर्नका लागि छन्, तर 64% भनेको आधाभन्दा बढी परिवारका सदस्यहरू विदेशमा छन् भनेपछि त त्यो त एउटा अब संस्कृति नै जस्तो बनिसक्यो। त्यसलाई स्वीकार्नुको त विकल्पै भएन। कोही अब थायी रूपमा नै बसोबास गरेर गएका होलान्, कोही अस्थायी रूपमा काम गर्नको लागि गएका होलान् र ठुलो सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारीमा नै जानेहरूको सङ्ख्या बढी छ। र वैदेशिक रोजगारीको कुरा गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले जुन एउटा वैदेशिक रोजगारीमा जाने साथीहरू नेपालमा यो श्रम बजारमा हरेक वर्ष 5 लाख चाहिँ हामीसँग यो श्रम बजारमा मानिसहरू पैदा हुन्छन् भन्ने जुन चलन छ नि त्यति ठुलो सङ्ख्यामा यो जुन श्रम बजारमा आउनेहरूलाई हामीले रोजगारी दिन त सक्दैनौँ होइन। त्यो सानो हिस्सालाई पनि दिन सक्दैनौँ। र आजको दिनमा चाहिँ नि विश्व बजारमा हामीले दिन सक्ने, बेच्न सक्ने, विश्व भनेको एउटा बजार हो, बजारमा चाहिँ जोसँग जे छ उसले त्यही बेच्ने हो। र हामीसँग चाहिँ आजको दिनमा चाहिँ नि चाहेर पनि नचाहेर चाहिँ नि हामीसँग भएको चाहिँ नि श्रम नै हो, श्रम शक्ति नै हो होइन। त्यसलाई बजारमा बेच्ने हो। र म के भन्न चाहन्छु भनेदेखि जुन अहिले अनस्किल्ड लेबरहरू धेरै गइरहेछ नि साथीहरू वैदेशिक रोजगारीमा, त्यसलाई स्किल्ड र सेमी स्किल्ड बनाएर मात्रै पठाउन सक्ने हो भनेदेखि उनीहरूको जुन आर्जन होइन, उनीहरूले त्यहाँ गर्ने कमाइ होइन त्यो चाहिँ कैयौँ गुणा बढी हुन्थ्यो जस्तो लाग्छ। जस्तो दुबईतिर, कतारतिर
र विशेष गरेर मिडल इस्ट मलेसियातिर काम गर्ने साथीहरू हेर्छु होइन, फिलिपिन्स लगायत अरू देशबाट आउने एउटै ठाउँमा काम गर्छन्, तर उनीहरूको आर्जन र हाम्रो नेपालीहरूले पाउने जुन छ नि कमाइमा धेरै अन्तर देखिन्छ। त्यो के भनेदेखि उनीहरू स्किल छ, तर हामी कहाँबाट चाहिँ धेरै जसो अनस्किल चाहिँ लेबर जान्छ होइन, र स्किल चाहिँ बनाउनतिर प्रयास गर्नुपर्छ। र हामीले चाहे पनि अहिले आउने 10-15 वर्षसम्म नेपालमा हामीले वैदेशिक रोजगारीमा चाहिँ नि भर पर्नै पर्छ जस्तो मलाई लाग्छ, किनभने हामीसँग धेरै ठुलो उद्योग धन्दाहरू खुलेका छैनन्, यहाँ जुन रोजगारी दिन सक्ने अवस्था अझै सिर्जना भएको छैन। केही होला, तर जुन मैले हजारौँ होइन कि लाखौँको सङ्ख्यामा हरेक वर्ष रोजगारी दिन सक्ने हैसियत हामीसँग आज छैन, र विश्वमा श्रमको चाहिने खाँचो छ, र त्यो श्रम नै हामीले त्यो हैसियत तपाईँले अघि भने जस्तो त्यो मसक्क आँटेर त्यो आत्मविश्वास भएको, विल पावर भएको नेतृत्व नआई फेरि यस्तै घिसिपिटी चलिरहेको त्यो आयो भने पनि केही समय त लाग्छ। एकैचोटि ओभरनाइट चाहिँ छ नि त्यो चमत्कार त हुने होइन, राजनीतिक परिवर्तन होला तर आर्थिक क्रमगत विकास त्यो क्रमगत विकास हुने हो होइन, त्यही भएर केही समय त त्यसको लागि नै हाल्छ। अरूतिरका डायस्पोरा भन्दा हाम्रो डायस्पोराको चाहिँ कुन आयाममा फरक छ कि उस्तै छ? हाम्रो नेपाली चाहिँ कस्तो जाति भन्ने गर्नुहुन्थ्यो भने हाम्रो लेखक सेतो खाकको आख्यानका लेखक जगदीश शमशेर राणा बित्नु पनि भयो, उहाँ लामो समय सिमलामा पनि बस्नुभयो, राणा भइकन पनि पञ्चायत व्यवस्था आएपछि पनि उहाँको सर्वसाधारण भयो। उहाँले चाहिँ नेपाली भनेको सुटुनी जस्तो हो, त्यो गुलियो प्रसार गर्ने एकदमै फैलाउने खालको हुन्छ। त्यहाँनिर कुनै नेपालबाट विवाह गरेर भारतमा कुनै एउटा दुलै गइन् भने पनि नोकर चाकर पनि यहीँबाट लगाएको छ, त्यो परिवेशलाई नै पुरा नेपालीमय बनाइदिने यस्तो खालको उहाँको त्यो सुखानुभूति मात्रै हो कि यस्तै खालको प्रजाति यो पहिलो पुस्ता भएर पनि होला, उहाँले भन्नुभएकोमा चाहिँ कि धेरै हदसम्म सत्यता छ। नेपालीहरू जहाँ गए पनि आफ्नो कल्चर प्रिजर्भ गरेर राखेका छन्, अनि नेपालीपन होइन, यो छुट्टीको दिनहरूमा नेपाली सांस्कृतिक कार्यक्रमहरू गर्ने, अनि समूह मिलेर चाहिँ नेपालबाट कलाकारहरू अनि विभिन्न थरीका चाहिँ प्रोग्रामहरू आयोजना गर्ने, नेपाली सामानहरूलाई चाहिँ त्यहाँको बजारमा चाहिँ मगाएर प्रमोट गर्ने। अनि एक आपसमा सबभन्दा अर्को कुरा चाहिँ के हो भनेदेखि अधिकांश नेपालीहरू विदेशमा असाध्यै मेहनती र इमान्दारको रूपमा चाहिँ नि त्यो छवि छ, र त्यो छवि भनेको चाहिँ मैले आफूले देखेको त हुँदै हो, आफ्ना दाजुभाइ आफ्ना साथीहरूको बारेमा मलाई त्यस्तो अनुभूति हुनु स्वाभाविक हो, तर त्यहाँका मानिसहरूले पनि चाहिने कुरा गर्दाखेरि चाहिँ छ नि एउटा चाहिँ सुखानुभूति चाहिने हुँदो रहेछ। जहाँ गयो भने पनि त्यहाँको ल एन्ड अर्डरलाई चाहिने उनीहरूले कहिले पनि भाइलेट नगर्ने, अरू हुन्छ नि माइग्रेन्ट कम्युनिटीहरूले भाइलेट गरेको चाहिने उद्दण्ड स्वभावको पनि छन् भनेदेखि नेपालीहरूमा चाहिँ त्यो अब अपवाद अहिले जुन मैले भने नि लाखौँ लाख भइसकेपछि अपवाद चाहिँ जहाँ पनि होला, तर अधिकांशको कुरा गर्ने हो भनेदेखि एकदम जहाँ गए पनि मिलेर बस्ने, एकदमै त्यो समाजसँग छिट्टै घुलमिल हुने अनुशासित वर्गको रूपमा नै मैले पाएको छु। जाँदा जाँदै 120 भन्दा बढी देश घुमिसकेको शिक्षित सुपठित उद्यमी अनि राजनीतिक चेतना भएको एक प्रकारको राजनीतिक अभ्यास पनि गर्ने गैर आवासीय नेपाली सङ्घीय परिषद, त्यसलाई राजनीतिक अभ्यास त भन्न मिल्दैन। त्यो तहको राजनीति भनेको पार्टीगत राजनीति भने होइन, सङ्गठन भनेकै आफैमा राजनीतिका रूपमा मात्रै भन्नु, सङ्गठनलाई राजनीति मानियो भनेदेखि त्यसरी मात्रै त्यो आयाममा मात्रै त्यो अभ्यास गर्ने पात्रले नेपालीलाई नेपाली राजनीतिज्ञलाई अथवा नेपालमा बस्नेलाई अथवा नेपालभन्दा बाहिर बस्नेहरूलाई तपाईँको उत्प्रेरणा ढाड सुझाव अथवा के छ? अब यसमा त मैले अब कि म एउटा भनौँ न तपाईँले भने जस्तै एउटा सामान्य मानिस नै हो, र तर के छ भने एउटा सचेत नागरिक पनि भएको नाताले चाहिँ नि के देख्छु भनेदेखि हामी कहाँ प्रशस्त सम्भावनाहरू छन्, र मलाई साँच्चीकै फर्की यहीँ आउन मन लाग्ने पनि कारण त्यही नै हो। जता हेऱ्यो त्यतै सम्भावना म देख्छु। यति सुन्दर ठाउँ छ, संसारमा मरुभूमिलाई हराभरा बनाएका छन्, द्वन्द्वबाट चाहिने गुज्रेका देशहरूलाई चाहिँ छोटो समयमा नै गुलजार भएको पनि देखिएको छ, तर हामीसँग चाहिँ यति धेरै चिजहरू छन् र यो मिलेर चाहिँ बनाउनुपर्छ। विदेशमा बस्ने साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीसँग चाहिने कतिपय रहरले भन्दा पनि धेरै नेपालीहरू अहिले हामी विदेशमा छौँ, तर पनि हाम्रो जन्मभूमि हाम्रो जुन एउटा समाज गाउँको लागि आफ्नो ठाउँबाट आफ्नो हैसियतबाट हामी सबैले केही न केही गर्नुपर्छ भन्ने म चाहिँ एउटा अनुरोध गर्छु। देशभित्रको राजनीतिज्ञ अथवा नीति निर्मातालाई चाहिँ नीति निर्माताहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि विशेष गरेर म एउटा उद्यमी पनि भएको हुनाले गर्दाखेरि हामी कहाँ लगानीको जुन एउटा वातावरण छ नि त्यो वातावरण अझै चाहिने त्यति राम्रो भएको चाहिँ मैले पाएको छैन। कानुन चाहिँ छ होइन, तर त्यो कानुनलाई चाहिने कार्यान्वयन गर्ने पक्षमा चाहिँ छ नि धेरै ढिलासुस्ती हुन्छ, र जस्तो मैले अफ्रिकी देशहरूमा
देखेँ त्यहाँ चाहिने अहिले वैदेशिक लगानीको चाहिने ओइरो लागेको छ। अफ्रिकासम्म चाहिने पुग्न सक्ने चिनिया लगानी, नेपाल त छिमेकी देश हो नि, नेपालमा किन आउन सक्दैन? हामीसँग आउन लागेको चाहिँ 1-2 वटा चाहिँ ठुल्ठुलो हाइड्रो प्रोजेक्टमा पनि उनीहरूले चाहिने हात झिकेर चाहिने गएका छन् होइन। र म 2 वर्ष अगाडि मोजाम्बिकमा पुग्दाखेरि त्यहाँ चाहिँ जता हेऱ्यो त्यतै चाहिँ चिनिया लगानी, यहाँसम्म कि त्यो कमर्सियल फार्मिङमा पनि चिनियाहरू गएर चाहिँ खेतीपाती कसरी गर्नुपर्छ भनेर सिकाएका छन् होइन। हरेक क्षेत्रमा बाटो बनाएको छ, टोल रोडहरू छ होइन, ब्रिजहरू बनाएको छ, ठुल्ठुला होटलहरू बनाएको छ, जहाँ हेऱ्यो त्यतैतिर चाहिँ इथियोपियामा त्यस्तै छ, धेरै देशहरूमा चाहिँ उनीहरूले लगानी गरेका छन्। चिनिया मात्र होइन, यो अरू देशहरूको पनि लगानीहरू त्यहाँ आएको छ। अहिले जुन हामीले जुन 10-15 वर्षमा चाहिँ छ नि विकासको फड्को मार्ने जुन योजना बनाएका छौँ, समृद्ध नेपाल बनाउने जुन सपना छ राज्यको सरकारको होइन, त्यसको लागि चाहिँ नि हामीसँग भएको रिसोर्सले मात्र पुग्दैन, विदेशी लगानी पनि आउनुपर्छ। र विदेशी लगानीको लागि चाहिँ फ्रेन्डली वातावरण चाहिँ नभएकै हो। कतिपय अवस्थामा हामीले पनि ल्याउनलाई प्रयास गऱ्यौँ होइन, तर पनि उनीहरू चाहिँ छन् यहाँको जुन ढिला सुस्ती अनि यो कति अहिले त अलिकति कम भएको छ, बन्द हडतालहरू, राजनीतिक घटनाक्रमहरूले चाहिँ उनीहरूले त्यति उत्साहित भएर आएको मैले पाएको छैन। त्यसैले गर्दाखेरि चाहिँ नीति निर्माताहरूलाई चाहिँ मेरो के अनुरोध छ भनेदेखि लगानीको मैत्री अब हुनु पर्यो, स्वदेशी लगानी र विदेशी लगानी दुईटैको लागि चाहिँ मैत्री हुनु पर्यो वातावरण। हस्, तपाईँको अनुभूति र सँगसँगै सुरुको उत्तरार्धको पाठ त हामीले सोभियत सङ्घदेखि रुससम्मको सङ्क्रमणको विषयमा पनि काफी चर्चा गऱ्यौँ। त्यो पनि नेपाली दर्शकका लागि यहाँ एकदमै नेपालभन्दा धेरै टाढा पनि होइन। यी चीन, त्यहाँ मङ्गोलिया र रुस हो। विचारधाराका दृष्टिकोणले त आधाभन्दा बढी नेपालमा कम्युनिस्टहरू छन्, त्यसैले पनि त्यो सुरुचिकर नै भयो होला। समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद। नमस्कार। नमस्कार। हामीसँग हुनुहुन्थ्यो लेखक, उद्यमी, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछाने। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.